एलिजाबेथ अलेक्जान्ड्रा मेरी विन्सर अर्थात् बेलायती महारानी एलिजाबेथ द्वितीयको जन्म एक्काइस अप्रेल उन्नाइस सय छब्बिसमा लन्डनको मेफेयरमा भएको थियो रानी एलिजाबेथ द्वितीयले आफ्नो बुबा राजा जर्जको मृत्युपछि छ फेब्रुअरी उन्नाइस सय बावन्नमा पच्चिस वर्षको उमेरमा बेलायतको शासन ग्रहण गरेकी थिइन् त्यसपछि उनले सत्तरी वर्ष शासन गरिन् गत मंगलबार मात्र उनले बेलायतको पन्ध्रौं प्रधानमन्त्री लिज ट्रसलाई शपथ गराएकी थिइन् यसैबीच बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनपछि उनको अन्त्येष्टिसँगै शाहीब परिवर्तन पनि भइरहेको छ यसैबीच राजा चार्ल्स र रानी कन्सर्ट क्यामिला लन्डन आएका छन् महारानीलाई श्रद्धाञ्जली दिन बकिङ्गम प्यालेस बाहिर ठूलो संख्यामा मानिसहरू भेला भएका थिए यस क्रममा मानिसहरू रोएको कारुणिक दृश्य देखिएको थियो बेलायतको स्थानीय समयअनुसार साँझ साढे छमा दरबारमाथिको देशको झण्डा आधा झुकाइएको थियो अर्कोतर्फ स्कटल्याण्डमा पनि रानीलाई श्रद्धाञ्जली अर्पण गर्नेहरूको भेट रहेको थियो बालमोरल महल बाहिर फूलको गुच्छा बोकेर ठूलो संख्यामा मानिसहरू भेला भएका थिए अन्त्येष्टिमा स्वर्गीय रानीलाई शुक्रबार शाही बन्दुकको सलामी दिइएको थियो उनलाई प्रति वर्षका दरले छयानब्बे राउण्ड गोली चलाएर रा बन्दुकको सलामी दिइएको थियो महारानी एलिजाबेथको अन्त्येष्टि शाही परम्परा अनुसार दसौँ दिन अर्थात् सेप्टेम्बर उन्नाइसमा हुनेछ अन्त्येष्टिसँग सम्बन्धित अनुष्ठान बाह्र दिनसम्म चल्नेछ महारानीको निधनमा नेपाल सरकारले तीन दिनसम्म शोक मनाउने निर्णय गरेको छ भारत सरकारले पनि एघारौं सेप्टेम्बरमा महारानीको निधनमा एक दिनको शोक घोषणा गरेको छ अब महारानी एलिजाबेथको पार्थिव शरीर स्कटल्याण्डको बालमोरल क्यासलबाट लन्डनको बंकिङघम प्यालेसमा पुग्नेछ यसबाट यसलाई वेस्टमिन्स्टर हलमा ल्याइनेछ यस अवधिमा त्यहाँ सैन्य परेड हुनेछ यो यात्रामा राजपरिवारका सदस्यहरू पनि सहभागी हुनेछन् पहिलो दिन वेस्टमिन्स्टर एबे सेन्ट पलको क्याथेड्रल र विन्डसर क्यासलमा घन्टीहरू बजाएर शोक मनाउने र दोस्रो दिन उनको सवशाही विमानबाट लन्डन लगिनेछ यस अवधिमा बेलायती प्रधानमन्त्री र मन्त्री परिषदहरू दरबारमा उपस्थित हुनेछन् तेस्रो दिन राजा चार्ल्स युनाइटेड किङडम भ्रमण गर्ने र चौथो दिनमा महारानी एलिजाबेथको शबलाई बङकिङघम प्यालेसबाट वेस्टमिन्स्टर हलसम्म ल्याउनको लागि पूर्व अभ्यासहरू हुने उल्लेख गरिएको छ यस्तै पाँचौं दिन रानी एलिजाबेथको सब बङ्किङम प्यालेसबाट वेस्टमिन्स्टर हलमा सारिनेछ छैठौँ दिन अन्त्येष्टिको अभ्यास गरिनेछ सातौँ दिनमा राजा चार्ल्स वेल्स संसदमा अर्को शोक प्रस्तावका लागि वेल्सको यात्रा गर्ने जनाइएको छ अन्तिम संस्कार दसौँ दिन गरिनेछ देशभर दुई मिनट मौन धारण गरिने भएको छ विन्सर क्यासलबाट एक समारोहपछि रानीलाई राजा जर्ज मेमोरियल चैपलमा गाडिनेछ राष्ट्रिय शोक भने बाह्र दिनसम्म रहनेछ उनी बेलायतको इतिहासमा सबैभन्दा लामो शासन गर्ने पहिलो सम्राट रहेकी छिन् बेलायतकी महारानी एलिजाबेथ द्वितीयको मृत्युपछि अब धेरै शाही प्रतीकहरू परिवर्तन हुनेछन् झण्डा नोट सिक्कामा अहिलेसम्म रानीको तस्बिर थियो अब यसलाई हटाएर नयाँ राजा चार्ल्सको तस्बिर राख्न सकिनेछ एलिजाबेथ बेलायतको मात्र नभई अन्य चौध स्वतन्त्र देशकी महारानी पनि थिइन् यी सबै देशहरू कुनै न कुनै समय बेलायती शासनको अधीनमा रहेका थिए सत्तरी वर्षको शासनकालमा महारानी एलिजाबेथको छवि निश्चल रह्यो सगरमाथा टेलिभिजनका लागि अपेक्षा ढुङ्गानाको रिपोर्ट